नमस्कार, जापान कोभिड-19 दैनिक अपडेटको यो अर्को प्रस्तुतिमा तपाईलाई हार्दिक स्वागत छ। म राजन गौतमको। आज पनि जापानका विविध खबर तथा विविध गतिविधिहरूको साथमा उपस्थित भइसकेको छु। हिजो जापानबाट कहाँ के कस्ता गतिविधिहरू घटे र कहाँ कति संक्रमितहरू थपिए, कहाँ स्थिर रहे, यी लगायतका जानकारीहरू लिएर उपस्थित भएको छु। कार्यक्रमको सुरुवातमै आज एउटा विषयवस्तुलाई प्रश्न पारेर अगाडि बढाउँ कि जस्तो लाग्यो। धेरैजना मित्रहरूले हामीलाई हाम्रो अफिसियल वेब पेज त्यसैगरी हाम्रो अफिसियल फेसबुक पेजमा सोध्नु भएको छ। नेपालका मिडियाहरूमा जापानमा एकजना नेपालीको कोरोना संक्रमणको कारण निधन भएको भन्ने खबरहरू प्रकाशन तथा प्रसारण भएका छन्। तर जापानका नेपाली सञ्चार माध्यमहरूले आजसम्म कुनै नेपालीको निधन भएको छैन भनिराखेको छ। यसको वास्तविकता के हो भनेर बुझ्न खोजिराख्नु भएको छ। यसको वास्तविकता एकै वाक्यमा भन्नुपर्दा जापानमा रहेका नेपाली कसैको पनि हालसम्म निधन भएको छैन। त्यसो भए त्यो के हो त भन्ने अर्को प्रश्न होला। त्यो चाहिँ नेपाली मूलका भारतीय नागरिक हुन् जसको निधन भयो। उनीहरू केही वर्षभन्दा पनि धेरै वर्ष अगाडि नै नेपालबाट भारत बसाइसरी भारतीय कागजात वाहक व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको नागरिकता, उहाँहरूको पासपोर्ट सबै भारतीय हो र उहाँहरू लामो समयदेखि भारतमा बस्दै आउनु भएको हो। र अर्को कुरा पनि प्रश्न पारौँ, जसको निधन भयो उहाँ कोरोना संक्रमणकै कारणले गर्दा निधन हुनुभएको होइन, तर निधन भइसकेपछि पोस्टमार्टम गर्दाखेरि कोरोना संक्रमणको लक्षण पनि देखा परेको बताइएको छ। त्यसैले गर्दाखेरि उहाँको निधन कोरोनाको कारणले गर्दा भएको भनिएको हो, तर वास्तविकमा नेपाली होइन। र नेपाली किन पनि होइन भने नेपाली मूलका हुन्, तर नेपाली डकुमेन्ट तथा नेपाली कागजातका सहित आउनुभएको व्यक्ति होइन। उहाँको बारेमा जानकारी सबै भारतीय राजदूतावासमा पुगेको थियो र भारतीय राजदूतावासले उहाँको बारेमा जानकारी लिएको हो र उहाँको जिम्मेवारी लिएको हो, किनकि उहाँ भारतीय नागरिक हुनुहुन्थ्यो। अब तपाईँ नै भन्नुहोस्, उहाँलाई नेपाली भन्नुहुन्छ या भन्नुहुन्न, अथवा उहाँको सङ्ख्यालाई नेपाली समुदायको निधनको काउन्टभित्र हाल्ने या नहाल्ने आफै निर्णय गर्नुहोस्। वास्तविकता यही हो। गैर औषधि नेपाली सङ्घले सूचना प्रदान गर्दाखेरि साहित्य जसले प्रदान गर्नुभयो उहाँहरूले नेपाली मूलका भारतीय नागरिक भन्नुपर्नेमा त्यो अन्यथा हुन गएको सम्भावना रहेको छ। र आज अर्को एउटा विषय, जस्तै धेरैजना व्यक्तिहरूले जापानबाट नेपाल जान चाहने र नेपालबाट जापान आउन चाहने जिज्ञासाहरू हामीलाई राखिराख्नु भएको थियो। र यद्यपि अब यसलाई प्लेन चार्टर गर्ने अथवा चार्टर हुने भनेर भनिराखेको अवस्थामा पनि एउटा निजी कम्पनीले चार्टर गर्न खोजिराखेको थियो र त्यो मिति फिक्स भएको हामीले पाएका छैनौँ। र यसै बिचमा चाहिँ नेपाल जान चाहने तथा नेपालबाट जापान आउन चाहने व्यक्तिहरू कति रहेछन् त भनेर गैर औषधि नेपाली सङ्घ जापानले चाहिँ एउटा सर्वेक्षण प्रारम्भ गरेको छ हिजोबाट। अनलाइन फर्म भरेर तपाईँले यतिजना इच्छुक हुनुहुन्छ भने त्यो फर्ममा जानकारी गराउन सक्नुहुन्छ। त्यो आधारमा चाहिँ प्लेन चार्टर गर्नको लागि तय गरिने अथवा निर्धारण गर्न सकिने भनेर बताइएको छ। गैर औषधि नेपाली सङ्घ जापानले आइसिसी तथा राजदूतावास लगायतका निकायहरूसँग समन्वय गरेर चाहिँ यो सर्वेक्षण प्रारम्भ गरेको र यो सर्वेक्षणमा आउने तथा जाने धेरै व्यक्तिहरू भएको खण्डमा चाहिँ प्लेन चार्टर गरेर यहाँबाट नेपाल पठाउने र नेपालबाट जापान लिएर आउने प्रक्रियामा चाहिँ केही सहजीकरण गर्ने भनेर लागिरहेको छ। आउनुहोस्, यी लगायतका विविध खबरहरू छन्। र अर्को एउटा महत्त्वपूर्ण जानकारी पनि के छ भने आज जापानमा रहेको एउटा नेपाली कम्पनी ग्लोबल होम नेटवर्कले केही दिन अघिदेखि अत्यन्तै समस्यामा परेका नेपालीहरूका लागि सहयोग प्रदान गर्दै आइरहेको छ। तपाईँलाई खाद्यान्नकै अभाव छ भने तपाईँलाई चामल, दाल, त्यसै गरी मास्कको निःशुल्क उपलब्ध गराइराखेको अवस्था छ। र यो 22 तारिकबाट, अघिल्लो महिनाको 22 तारिकबाट सुरुवात गरेको र हालसम्म आउँदाखेरि 50 जना भन्दा बढी व्यक्तिहरूलाई चाहिँ सहयोग प्रदान गरिसकेको छ, राहत वितरण गरिसकेको छ, सहायता प्रदान गरिसकेको छ। र अझै पनि यो क्रम निरन्तरता छ। थप सहयोग प्राप्त गर्न चाहने व्यक्तिहरूले कसरी सम्पर्क गर्न सक्छन् र पछिल्लो अवस्था के छ भनेर ग्लोबल होम नेटवर्कका अध्यक्ष शिवप्रसाद पौडेलसँग हामीले संक्षिप्त कुराकानी गरेका छौँ। त्यो कुराकानीको अंश पनि हामीसँग आजको कार्यक्रममा छन्। र तपाईँ पनि यदि साँच्चै नै समस्यामा हुनुहुन्छ भने तपाईँले ग्लोबल होम नेटवर्कबाट पनि सहयोग सहायता लिन सक्नुहुनेछ। आउनुहोस्, अब लागौँ हिजो जापानबाट के कस्ता गतिविधिहरू भए त यी जानकारीहरूतर्फ। विश्वव्यापी फैलिएको कोरोना भाइरसका कारण हवाई उडान प्रभावित भएको वर्तमान अवस्थामा नेपाल फर्किन तथा जापान आउन चाहनुहुने व्यक्तिहरूलाई एनआरएनए जापानले पहल गर्ने भएको छ। यसका लागि नेपाल जान इच्छुक व्यक्तिहरूको आँकडा प्राप्त भएपछि त्यस अनुरूप हवाई सेवा व्यवस्थापन गर्न सकिने सम्बन्धित सरकारवाला निकायको भनाइअनुसार नेपाल फर्किन चाहने तथा जापान आउन चाहनेहरूबारे एनआरएनए जापानले अनलाइन सर्वेक्षण थालेको छ। यदि तपाईँ पनि तत्काल नेपाल जान चाहनुहुन्छ भने यो सर्वेक्षणमा सहभागी हुन सक्नुहुनेछ। यस सर्वेक्षणबाट प्राप्त हुने
मानिसहरूको संख्याको आधारमा विमान चार्टर गरिने बताइएको छ। यसका लागि गैर आवासीय नेपाली संघ जापानले जापानमा रहेको नेपाली दूतावास र गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदलाई पत्राचार मार्फत अपील गरिसकेको संघका प्रवक्ता सिद्धार्थ श्रेष्ठले जानकारी दिनुभयो। आइतबार जापानभित्र आन्तरिक रूपमा संक्रमित र चीनबाट चार्टर गरी ल्याइएकाहरू सहितको संख्या 15,068 जना पुगेको छ। डायमण्ड प्रिन्सेस क्रुज पानीजहाजका यात्रुहरू सहितको संक्रमितहरूको संख्या भने 15,780 जना पुगेको छ। यसमध्ये 5,019 जना उपचारपछि घर फर्किएका छन्। हालसम्म 535 जनाको निधन भएको छ। टोकियोमा आइतबार 91 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार पुष्टि भएको यो संख्या मे महिनाकै सबैभन्दा थोरै हो। अप्रेल अन्त्यतिर केही सुधारोन्मुख देखिएको टोकियो मे महिनाको सुरुवातदेखि नै संक्रमितहरू बढिरहेका थिए। शुक्रबार र शनिबार क्रमशः 165 र 160 जनामा कोरोना संक्रमण पुष्टि भएका थिए। आउनुहोस् अब लागौं जापानका 47 वटै प्रान्तको अवस्थाबारे जानकारी लियौं। हिजो जापानका 47 वटा मध्ये 28 वटा प्रान्तहरूमा संक्रमण शून्य देखिएका छन् भने संक्रमित पुष्टि भएका प्रान्तहरूमा पनि अघिल्लो दिनको तुलनामा घटेका छन्। अब लागौं संख्यागत जानकारीतर्फ। हिजो होक्काइदोमा 25 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै होक्काइदोभित्र संक्रमितहरूको संख्या 843 जना पुगेको छ भने हालसम्म 41 जनाको निधन भएको छ। आवामरिकेनमा हिजो कुनै पनि संक्रमित देखिएको छैन। आवामरिकेनमा हालसम्म 26 जना मानिसहरू संक्रमित भएका छन्। युवातेकेनमा हालसम्म कुनै पनि संक्रमण देखिएको छैन। मियागीकेनमा हिजो पनि संक्रमित थपिएका छैनन्। मियागीकेनमा हालसम्म 88 जना मानिसहरू संक्रमित भएका छन्। आकिताकेनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। आकिताकेनमा हालसम्म 15 जना मानिसहरू संक्रमित भएका छन्। यामागाताकेनमा पनि हिजो कुनै पनि नयाँ बिरामीहरू थपिएका छैनन्। यामागाताकेनमा हालसम्म 68 जना मानिसहरू संक्रमित भएका छन्। फुकुशिमा केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुशिमा केनभित्र संक्रमितहरूको संख्या 78 जना पुगेको छ। इब्राकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। इब्राकी केनमा हालसम्म 165 जना मानिसहरू संक्रमित छन् भने 8 जनाको निधन भएको छ। तोचुकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। तोचुकी केनमा हालसम्म 54 जना मानिसहरू संक्रमित रहेका छन्। गुम्मा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। गुम्मा केनमा हालसम्म 146 जना मानिसहरू संक्रमित रहेका छन् भने 16 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 12 जनामा नयाँ संक्रमण देखिएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितको संख्या 897 जना पुगेको छ भने हालसम्म 38 जनाको निधन भएको छ। चिबाकेनमा हिजो 5 जनामा नयाँ संक्रमण देखिएको छ। यो सँगै चिबाकेनभित्र संक्रमितको संख्या 855 जना पुगेको छ भने हालसम्म 34 जनाको निधन भएको छ। टोकियोमा हिजो 91 जना नयाँ संक्रमित थपिएका छन् र यो सँगै टोकियोभित्र संक्रमितहरूको संख्या 4568 जना पुगेको छ भने हालसम्म 145 जनाको निधन भएको छ। खानागावा केनमा हिजो 23 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र संक्रमितको संख्या 197 जना पुगेको छ भने हालसम्म 42 जनाको निधन भएको छ। निगाता केनमा हिजो कुनै पनि नयाँ बिरामी थपिएका छैनन्। निगाता केनमा हालसम्म 77 जना मानिसहरू संक्रमित भएका छन्। तोयामा केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै तोयामा केनभित्र संक्रमितहरूको संख्या 212 जना पुगेको छ भने हालसम्म 11 जनाको निधन भएको छ। इशिकावा केनमा हिजो 4 जनामा नयाँ संक्रमण थपिएको छ। यो सँगै इशिकावा केनभित्र संक्रमितहरूको संख्या 264 जना पुगेको छ भने हालसम्म 15 जनाको निधन भएको छ। फुकुई केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। फुकुई केनमा हालसम्म 122 जना संक्रमित रहेका छन् भने 8 जनाको निधन भएको छ। यामानासी केनमा हिजो 1 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै यामानासी केनभित्र संक्रमितको संख्या 56 जना पुगेको छ। नागानो केनमा हिजो कुनै पनि संक्रमित थपिएका छैनन्। नागानो केनमा हालसम्म 70 जना मानिसहरू संक्रमित रहेका छन्। गिफु केनमा हिजो नयाँ संक्रमित शून्य रहेको छ भने हालसम्म गिफुकेनमा संक्रमितहरूको संख्या 150 जना पुगेको छ र यसमध्ये 6 जनाको निधन भइसकेको छ। यससँगै सिजोका केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। सिजोका केनमा हालसम्म 73 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। आइची केनमा हिजो 1 जनाको संक्रमण पुष्टि भएको छ र योसँगै आइची केनभित्र संक्रमितहरूको संख्या 487 जना पुगेको छ भने हालसम्म 34 जनाको निधन भएको छ। मियाकेनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। मियाकेनमा हालसम्म 44 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। सिगाकेनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। सिगाकेनमा हालसम्म 95 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। क्योतोमा हिजो 2 जनाको नयाँ संक्रमण पुष्टि भएको छ 2 जनामा र यो सँगै क्योतोभित्र संक्रमितहरूको संख्या 331 जना पुगेको छ भने हालसम्म 12 जनाको निधन भएको छ। ओसाकामा हिजो 10 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओसाकाभित्र संक्रमितहरूको संख्या 1666 जना पुगेको छ भने हालसम्म 50 जनाको निधन भएको छ। ह्योगो प्रिफेक्चरमा हिजो 12 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ह्योगोभित्र संक्रमितहरूको संख्या 667 जना पुगेको छ भने हालसम्म 28 जनाको निधन भएको छ। नाराकेनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नाराकेनमा संक्रमितहरूको संख्या 83 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। वाखायामा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। वाखायामा केनमा हालसम्म 62 जना मानिसहरू संक्रमित
संक्रमित भएका छन् भने 2 जनाको निधन भएको छ। र तोत्तरी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपेका छैनन्। तोत्तरी केनमा हालसम्म 3 जना मात्रै संक्रमितहरू रहेका छन्। सिमाना केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै सिमाना केनभित्र संक्रमितहरूको संख्या 24 जना पुगेको छ। ओखयामा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। ओखयामा केनमा हालसम्म 22 जना मानिसहरू संक्रमित भएका छन्। हिरोसिमा केनमा हिजो 1 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै हिरोसिमा केनभित्र संक्रमितहरूको संख्या 161 जना पुगेको छ भने 2 जनाको निधन भएको छ। यामागुची केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै यामागुची केनभित्र संक्रमितहरूको संख्या 34 जना पुगेको छ र तोकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। तोकुशिमा केनमा हालसम्म 5 जना मात्रै मानिसहरू संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। खागावा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। खागावा केनमा हालसम्म 28 जना मानिसहरू संक्रमित भएका छन्। एहिमे केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै एहिमे केनभित्र संक्रमितहरूको संख्या 48 जना पुगेको छ भने 3 जनाको निधन भएको छ। त्यसैगरी कोची केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। कोची केनमा हालसम्म 74 जना मानिसहरू संक्रमित रहेका छन्। फुकुओका केनमा पनि हिजो संक्रमित 0 भएको छ भने फुकुओका केनमा हिजोसम्म 646 जना संक्रमित रहेका छन् र यसमध्ये 23 जनाको निधन भएको छ। सागा केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै सागा केनभित्र संक्रमितको संख्या 44 जना पुगेको छ। नागासाकी केनमा कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। नागासाकी केनभित्र हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। कुमामोतो केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। कुमामोतो केनमा हालसम्म 46 जना मानिसहरू संक्रमित भएका छन् भने 2 जनाको निधन भएको छ। वैता केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। वैता केनमा हालसम्म 60 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। त्यसैगरी मियाजाकी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित भएका छन् र खागोसीमा केनमा पनि हिजो नयाँ संक्रमित देखिएका छैनन्। खागोसीमा केनमा हालसम्म 10 जना मानिसहरू संक्रमित रहेका छन् भने ओकिनावा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। ओकिनावा केनमा हालसम्म 142 जना मानिसहरू संक्रमित रहेका छन् भने 5 जनाको निधन भएको छ। धेरै मानिसहरूको पहिलो चासोको विषय भए तापनि जापानमा मे महिनामा जापान सरकारले दिने भनेको 1 लाख येन तत्काल सबै स्थानका नगरपालिकाहरूले वितरण गर्न नसक्ने भएका छन्। क्योदो समाचारका अनुसार कोरोना महामारीको कारणले तुरुन्त राहत बाँड्नका लागि प्रशासनिक कामहरूले समस्या ल्याएको बताइएको छ। सरकारले यथाशक्य छिटो बाँड्ने भने तापनि आशा अनुरूप छिट्टै हुने सम्भावना भने कमी रहेको स्रोतले जनाएको छ। आउनुहोस् अब भने यो सँगै लागौं ग्लोबल होम नेटवर्कले हालसम्म सञ्चालन गरेको सहायता अभियान कहाँ पुग्यो र कतिजनालाई सहायता प्राप्त गर्नुभयो र थप अहिले हामीलाई हेरिराख्नुभएका दर्शकवृन्द यदि कोही जापानमा हुनुहुन्छ र उहाँहरूलाई समस्या परेको छ भने कसरी सहायता लिन सक्नुहुन्छ त यो संक्षिप्त कुराकानी हेरौँ। नेपाली न्युज पोस्ट लगायत हाम्रो राजन सरलाई पनि म यो सूचना प्रवाहमा तपाईँहरूले खेल्नुभएको भूमिकाप्रति धन्यवाद दिन चाहन्छु र हामीले यो सुरु गर्दै गर्दाखेरि हामीले यो करिब चाहिँ यो सूचना पहिलो सूचना चाहिँ तपाईँहरूलाई पनि हामीले जानकारी गराएका थियौँ र तपाईँहरूको सरसल्लाह र अन्य नेपाल राज्य दूतावास लगायत एनआन जापान काशीपुर समाजको पनि सूचना उहाँहरूको सल्लाह अनुसार चाहिँ हामीले 22 तारिक अप्रिलको 22 तारिक हामीले यो फेसबुक र हजुरहरूको पत्रिका मार्फत चाहिँ हामीले सूचना प्रवाह गऱ्यौँ। त्यसपछि हाम्रो खास योजना भनेको यो अप्रिलको 1 तारिक मेको 1 तारिकबाट हाम्रो यो जुन राहतको वितरण कार्यक्रम थियो तर त्यो बिचमा हाम्रो इनबक्समा अलिकति पहिल्यै राहत पाउन के गर्नु पर्ला भन्ने विभिन्न किसिमका चाहिँ क्वेसनहरू आउनु थाल्यो। त्यसपछि हामीले चाहिँ यो 22बाटै सुरु गऱ्यौँ र त्यसपछि अब अहिले चाहिँ हामीले करिब भर्खरको अपडेट डाटा अनुसार चाहिँ हामीले करिब यो 52 जनालाई सेट भनेको दाल चामल र 2टा मास्क अथवा त्यो बराबरको रकम र त्यो बाहेक तपाईँको छुट्टै चाहिँ करिब 15 जनालाई हामीले मास्क मात्र वितरण गरिसक्यौँ र त्यसपछि हामीले करिब 100वटा मास्क मात्रै हामीले हिजो मात्र हामीले यो इबाराकी तोचिकी र गुम्बाको लागि भनेर हामीले त्यहीँको हाम्रो राजेश भन्ने हाम्रो एनआइजको केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसपछि गुम्बा तोचिकी र इबाराकी हेर्ने चाहिँ हाम्रो कुमार लामिछाने भाइ हुनुहुन्छ एकजना उहाँहरूको मातहतमा बाँड्नको लागि चाहिँ हामीले हिजो मात्रै 100वटा मास्क पठाएर उहाँले प्राप्त गरिसक्नुभएको अवस्था छ। खासमा यो जुन सहयोग प्रदान गरिराख्नु भएको छ नि उहाँहरू आवश्यकी व्यक्ति नै हो भने चाहिँ कसरी पत्ता लगाउनुहुन्छ? जस्तै उहाँहरूले मलाई चाहियो भनेकै भरमा दिइहाल्नु हुन्छ कि वास्तवमा निडी पिपल हो कि होइन भनेर पत्ता लगाएर चाहिँ दिनुहुन्छ के गरिराख्नु भएको छ? यस्तो हुन्छ तपाईँको अब यो हामीले जुन सर्वेक्षण लियौँ पहिला सर्वेक्षण लिने क्रममा चाहिँ यो वास्तवमा यो हुन त मलाई पनि त्यो सोचाइ लागेको थियो कि मलाई यो अहिले तुरुन्तै यदि साह्रै चाहिँ नेपालीहरूलाई समस्या परेको होला जस्तो लाग्दैन होइन। तर समस्या चाहिँ ठ्याक्कै अहिले पिकअप टाइम मैले बारम्बार भनिरहेको छु यो टाइम भनेको पिक टाइम हो किनभने अब अहिले त जापान सरकार पनि जिम्मेवार सरकार भएको हुनाले यिनीहरूले पनि अनेक किसिमको राहत
एउटा लिगल राजको ल्याइराख्नुभएको छ र त्यसको लागि तपाईँहरूले हामीहरूले सूचना प्रवाह गरिरहेका छौँ र त्यो प्राप्त गर्नुको लागि पनि जापान अलिकति सिस्टममा चाहिँ थोरै पछाडि भएको हुनाले केही समय लाग्ने भएको हुनाले तुरुन्तै चाहिँ समस्या देखेका मान्छेहरू हुनुहुन्छ। जस्तै कि हाम्रो धेरै ठुलो रकम होइन हेर्नु, जस्तै कि अब यसलाई चाहिँ अब कसरी भन्ने मैले ग्लोबल रूपबाट गरौँ भने कतिपय साथीहरूले व्यापारिकहरू भन्नु होला होइन, तर व्यक्तिगत रूपबाट गरौँ भने व्यक्तिहरूको लागि भन्नु होला। तर यो यद्यपि चाहिँ हाम्रो सोचाइ छ नि यो नितान्त एउटा सेवाको भावना एउटा चाहिँ अब लेनदेन किन नगर्ने हामीले पनि भोलि समस्या पर्न सक्छ होइन। अब हामीले सकिन्जेल गर्नु त हो नि, नसकि त भोलि विकराल समस्या होला, त्यो बेलामा त हामीले अब सकिन्छ भन्नु छैन हेर्नु। यो अवस्थामा किन सुरु नगर्ने भनेर हामीले सुरु गऱ्यौँ र मैले खास चाहिँ जस्तो कि अब हाम्रो चाहिँ क्योतो भयो, नागोया भयो, अहिलेसम्म गुम्बा भयो, अब तपाईँको खानागावा चिबाहरूबाट हामीलाई चाहिँ विभिन्न किसिमका चाहिँ थोरै धेरै होइन, अब करिब 50-52जना भनेको त यत्रो 1 लाखजना नेपालीहरू भएको ठाउँमा त ठुलो सङ्ख्या त होइन नि त। तैपनि उहाँहरूको चाहिँ जुन कतिपय चाहिँ करिब हिजोसम्म 30 जना हाम्रो अफिसमा आएर लग्नुभयो चामल र दालहरू। मैले अझ बढी आउनु जस्तो लाग्थ्यो र यो चाहिँ जुन आउनेहरू हुनुहुन्छ नितान्त हाम्रो ग्लोबलसँग लिङ्क भएको कस्टमर भन्दा पनि बाहिरको हामीले व्यापारिक रूपबाट कहिले पनि हामीले सूचना निकाल्दाखेरि चाहिँ ग्लोबल कस्टमर निकाल्दाखेरि हामीले यसलाई व्यक्तिगत रूपमा भन्दा त्यो एउटा संस्था अथवा कम्पनी मार्फत भन्दाखेरि अझ त्यो फराकिलो हुन्छ कि होइन, ग्रहण गर्नेहरूको लागि पनि अलिकति चाहिँ फराकिलो हुन्छ चाहिँ भनेर लाएर मैले नितान्त नाम राखेको हो र सल्लाह लिगली रूपमा मैले हाम्रो नेपाली मिसन पनि सल्लाह लिएकै हो होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ किनभने एउटा करिब चाहिँ यो चामल दाल र मास भनेको करिब 2000 हेर्नु र कतिपयले मासको त पठाइनु भन्नु र यो अवस्थामा तपाईँको 2000 को लागि चाहिँ तपाईँको कहाँ के गर्नुहुन्छ उहाँहरूको इन्टरभ्यू लिनु त भएन नि हेर्नु। सो त स्रोत रूपमा मैले उहाँहरूलाई के भन्छु भने तपाईँलाई अप्ठ्यारो पर्छ भने तपाईँको नाम, फोन नम्बर र तपाईँको जाहेरी कार्डको पछाडिको चाहिँ एड्रेस, किनभने कतिपय ठाउँमा चाहिँ हामीले किनभने एउटा सेताईलाई जस्तो कि जापान सरकारले पनि एउटा घरमा चाहिँ 2टा मासहरू पठाएको छ है, पठाएको चाहिँ त्यही अनुसार चाहिँ अब ठुलो हाम्रो सुरुवात त भएको एउटा चाहिँ इक्जाम्पलको सुरु गरौँ, त्यसपछि अरू संस्थाहरू जागरुक भएर आउनु भन्ने एउटा जुन विचारले हामीले सुरु गऱ्यौँ नि। यसमा 2000 को लागि साँच्चै नै समस्या परेका मात्रै आउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने अब कोही पनि मान्छेहरूलाई तपाईँको चाहिँ उहाँले मैले भर्खर हजुरलाई देखाएँ यो नामहरू नदेखाइकन जाहेरी कार्डको चाहिँ तल मात्रै फोटो देखाउँदाखेरि चाहिँ किनभने अब जाहेरी कार्ड समेत साथीहरूले समस्या परेर पठाउनु त हो नि, अथवा तपाईँको हाम्रो अफिसमा आउनेहरू पनि हुन्छ जस्तो कि वरिपरि अब यो त आश्रयहरू भयो अनि त्यसपछि गएर चाहिँ यता यो निपुरीतिरबाट भयो, यो अलिकति चाहिँ टाइम लिएरै अब यो 2000 को लागि चाहिँ दिन अथवा 2000 बराबरको सामान लिनको लागि चाहिँ कोही पनि साँच्चै नै पिरामा पनि आउनु नहेर्नु। यो भनेको त त्यसको लागि हामीले ठुलो चाहिँ एउटा पारदर्शी कमिटी नै बनाएर यो भनेको अहिले तुरुन्तै रिफिल गर्ने हो, मलम लगाउने हो, हुँदै गरेको घाउलाई चाहिँ हामीले मलम लगाउने त घाउ अब सन्चो हेर्ने होइन नि त हेर्नु। त्यसको लागि चाहिँ हामीले एउटा किन विश्वास गर्ने हो र उहाँहरू साँच्चै समस्या परेको भए अरू चाहिँ आउनु जस्तो लाग्छ र आउनुमा पनि छैन। जस्तै अहिलेसम्म त हाम्रो विभिन्न माध्यमबाट हेरेर अथवा थाहा पाएर आउनुहुनेहरू त भइ नै हाल्नुभयो होइन। वास्तविक रूपमा अहिले लगभग यो सामग्री भनेको जापानभर रहनुभएका नेपालीहरूले कम्तीमा हेर्नुहुन्छ होइन। साँच्चै समस्यामा पर्नुभएका व्यक्तिहरूले कसरी सम्पर्क गर्ने अझै पनि होला, तपाईँले सकुन्जेल गर्छु भनिराख्नु भएको छ, अब कहिलेसम्म सक्ने भनेर त अब तपाईँहरूको पनि अब सीमित स्रोत नै हो किनकि व्यवसाय गरिराखेको मान्छे व्यवसायहरू त तपाईँहरूको पनि अब राम्रो चलेको अवस्था छैन होइन, समस्या त यहाँ पनि होला। त्यसो त बारम्बार भनिरहेका हुन्छ हामीले समस्या सबैलाई परेको छ, कम समस्या परेकाहरूले धेरै समस्या परेकालाई सहयोग गर्नु यतिखेरको आवश्यकता त्यही। कसरी सम्पर्क गर्ने अब थप सहयोग लिन चाहने व्यक्तिहरूले र यसको लागि चाहिँ हामीले थप सहयोगको लागि हामीले केही समितिहरू बनाएका छौँ र जस्तो कि हाम्रो एउटा ग्लोबलको चाहिँ हाम्रो यो हामी यहाँ जुट्छौँ कम्पनीभित्र जुट्छौँ हामीहरू 5-6 हामीहरू भाइहरू छन् यहाँ। त्यो लगायत चाहिँ अब हजुरहरू हुनुभयो जुन हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ नि जापानमा भएका चाहिँ सबै यङ हुनुहुन्छ तपाईँहरू सबै, अब तपाईँहरूले पनि त अहिले प्रायः जस्तो चाहिँ अलिकति काममा बिदा होला पक्कै पनि टाइम दिन सक्नु होला तपाईँहरूको सूचना प्रवाह भयो र त्यसपछि स्वत स्फूर्त रूपमा चाहिँ जुन हामीले यो फेसबुक र तपाईँहरूको पत्रिका मार्फत चाहिँ हामीले सूचना प्रवाह गऱ्यौँ नि। त्यसपछि गुम्बा अनि चिबाको चाहिँ चिबाबाट केही साथीहरू हुनुहुन्छ जस्तो कि विश्वेश विजयहरू हुनुहुन्छ, गुम्बाबाट भर्खर 2टा भाइको नाम अहिले हामीलाई हेरिराख्नु भएका व्यक्तिहरू जो साँच्चै आवश्यकतामा पर्नु भएको छ अथवा उहाँलाई चाहिरहेको छ भने हामीलाई अहिले जुन माध्यम हेर्नु भएको छ त्यहीँ उहाँले कमेन्ट गर्नुभयो भने हामीले तपाईँहरूको सम्पर्क नम्बर दियौँ भने उहाँले चाहिँ पाउन सक्छ। बिल्कुल तपाईँको चाहिँ जुनसुकैले जहाँबाट जस्तो कि आफूले डाइरेक्ट चिन्नु होइन भने जस्तो कतिपय रूपमा चाहिँ यो नकारात्मक कुराहरू आउँछन् नि। एउटा मैले इतिहास भन्न चाहन्छु, भर्खर मैले हजुरले भनेको थिएँ कुनै बेलामा चाहिँ हाम्रो राजा महेन्द्र पब्लिकको रूपमा जाँदै गरेर चाहिँ अब दुःख पाइ खाना पाएन हजुर भन्दाखेरि तपाईँले चाहिँ दुध र भात पनि खाना पाउनु छैन भन्नुभएको थियो अरे कि। साँच्चै उहाँले चाहिँ उहाँलाई त गलत भन्दिनँ हेर्नु, उहाँले समस्या कति परेको छ भने उहाँलाई थाहा थिएन कि त्यो कुरो पब्लिकसँग भिड्न सक्नु भएको थिएन। जस्तो कि अब अहिले चाहिँ हामीहरू चाहिँ किन हाम्रो काम पनि अहिले रुमको लागि पनि भएको हुनाले यो माध्यमबाट हामीले साँच्चै नै अब पब्लिकसँग हामी राम्रोसँग लिङ्क भएको छौँ। त्यसपछि तपाईँहरूको हामीले पूर्ण रूपमा सहयोग ल्याएछौँ
र त्यसको लागि उहाँहरूले चाहिँ अब इच्छा यदि ग्रहण गर्ने इच्छा भएको खण्डमा उहाँहरू चाहिँ अब पीडित यो अहिलेको जुन समाजमा कोरोनाको कारणले गर्दा कतिपयहरूमा चाहिँ अब यो तल पनि अब घटेको अवस्था छ, कतिपयहरूमा नपाएको अवस्था छ। उहाँहरूले चाहिँ जुनसुकै माध्यमबाट जहाँबाट पनि हजुरहरूलाई गरेर पनि अथवा हाम्रो प्रत्यक्ष रूपमा मेरो इनबक्स छ, कम्पनीको इनबक्स छ, हाम्रो भाइहरूको इनबक्स छ, तपाईँहरूको इनबक्स छ, त्यहाँ गरेर उहाँहरूले मलाई सहयोग चाहिएको भनेको खण्डमा हामीले स्वतः स्फूर्त रूपमा चाहिँ उहाँहरूलाई अब नजिक छ भने अफिसमा आएर लगाउन सक्नुहुन्छ, यदि टाढा छ भने हाम्रो अहिलेलाई चाहिँ 2000 हो। तर त्यो परिवारको अवस्था हेरिकन हामीले कतिपय परिवारलाई 3000 5000सम्म पनि फ्रिङ गरेका छौँ। किन भन्दा उहाँहरूको वास्तविक कुरो उहाँहरूले फोन गर्नुहुन्छ हामीलाई, फोन गरेपछि हाम्रो अवस्था यो र हामी यसरी बसिरहेको छौँ भनेर भन्दाखेरि उहाँहरूले जस्तो कि एउटा 2000 को लागि उहाँहरूले आफ्नो हामी यो सम्पूर्ण कुरो खोल्नु नि त उहाँले साँच्चै समस्याबाट खोल्ने कुरो हो क्या। त्यो प्रकारको अवस्थामा हामीले चाहिँ साइदाई एउटा परिवारलाई 5000 सम्म राखेका छौँ। हजुर, हामीले यो कुराकानी यहाँको माझमा किन पनि प्रस्तुत गरेका हौँ भने यतिखेर सबैजना समस्यामा छौँ, तर पनि कम समस्यामा परेकाहरूले धेरै समस्यामा परेकालाई सहयोग गर्नु नै यतिखेर नेपाली समुदायको उत्तरदायित्व हो, जिम्मेवारी हो। त्यही अनुरूप ग्लोबल होम नेटवर्कले यो कर्म गरिरहेकाले हामीले उसलाई प्रोत्साहन र तपाईँ जसलाई आवश्यकता परेको छ तपाईहरूलाई जानकारी प्रदान गर्ने उद्देश्यले यो सामग्री प्रस्तुत गरेका हौँ। आजको लागि भने यही नै कुराकानीसँगै कार्यक्रमको अन्त्यतिर आइसकेको छु। हेर्दै गर्दा केही जिज्ञासा लागेको छ भने हामीलाई कमेन्ट गर्नुहोस् र अर्को एउटा कुरा पनि जानकारी गराउँछु। तपाईँहरूले मलाई मेरो पर्सनल अकाउन्टमा धेरै म्यासेज गर्नुभएको छ, मैले तपाईँका ती सबै म्यासेजहरूलाई हेर्न सकेको छैन र त्यसैले तपाईँलाई के आग्रह गर्छु भने तपाईँका जिज्ञासाहरू, तपाईँका समस्याहरू, तपाईँका चाहिँ सोध्न मन लागेको कुराहरू चाहिँ हामीलाई कमेन्ट गरिदिनुहोस् तपाईँले हेर्नुभएको भिडियोको मुनि। त्यसो गर्नुभयो भने चाहिँ मलाई हेर्न पनि सजिलो हुन्छ र तपाईँले सोध्नु भएको जवाफ पनि प्राप्त गर्नुहुन्छ। फेसबुकको 5000 भन्दा बढी साथी बनाउन नपाइने लिमिटेसनले तपाईँका म्यासेजहरू पनि मैले चाहिँ हेर्न नसक्ने, म्यासेज रिक्वेस्टमा आएका थुप्रै म्यासेजहरूलाई खोलेर हेर्दा पनि तपाईँका म्यासेजहरू चाहिँ ओझेलमा पनि गएका हुन सक्छन्। तपाईँलाई त्यसैले आग्रह गर्छु, तपाईँलाई यदि सामाजिक सञ्जालमै सजिलो लाग्छ भने हामीलाई जुन माध्यममा हिँडिराख्नु भएको छ त्यहाँ कमेन्ट गर्नुहोस्, होइन भने तपाईँले मलाई यदि इमेलबाट जानकारी गराउन चाहनुहुन्छ भने audiogautam@gmail.com मा इमेल पठाउनुहोस्। तपाईँको जिज्ञासालाई त्यहाँबाट सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हेर्दै साथ दिनुभयो धेरै धेरै धन्यवाद छ। सुरक्षाका विधिहरू अपनाउनुहोला, सुरक्षित रहनुहोला। अझै सङ्क्रमण बढिराखेको छ, हरपल हरक्षण जहाँ पनि जतिखेर पनि जो कोही सङ्क्रमित हुन सक्ने सम्भावना टरेको छैन। त्यसैले जहाँ जानुहोस्, जुन ठाउँमा रहनु भएको छ सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित रहनको लागि अभिप्रेरित गर्नुहोला भन्दै म राजुन गौतम भोलि बिहानसम्मको लागि बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्।